जनचेतना जगाउने मलाई मनमा त्यो कुरा जाग्यो। प्रवेशिका पश्चात दामगाडे माध्यमिक विद्यालय फेदीखोलामा शिक्षक हर्कबरु भर्ती हुनुभयो। पछि त्यही विद्यालयमा प्रधान अध्यापक सम्म बन्नुभयो। विक्रम सम्बत 2013-14 सालदेखि तमो कुए लेखन र गायनमा लाग्नुभएका उहाँले प्राध्यापन र सरकारी सेवामा रहँदा पनि यस अभियानलाई निरन्तरता दिइरहनुभयो। सरकारी सेवाका क्रममा उहाँले जिल्ला सहकारी कार्यालय नापी शाखा स्याङ्जा र कास्कीमा खरिदारका रूपमा सेवा गर्नुभएको थियो। सरकारी सेवा कालमा पनि आफ्ना समुदायका माझ उहाँ निकै लोकप्रिय हुनुहुन्थ्यो। जब म यो मौजादेखि माथिला थाक भए तप्राङ भए खेलाङ सिक्लेसतिर म लागेँ, त्यो ठाउँतिर भनौँ झन्डै त्यहाँको समाजले अति माया गर्थ्यो मलाई। त्यतै हाम्रै भनौँ मलाई त्यो बेलामा त्यहाँका जनताले त्यो भ्यागतिरकोले जब पोखरा आउँदाखेरि सोधपुछ गर्नु पऱ्यो भने हाम्रो खरदार कहाँ छ भनेर सोधनी गर्थ्यो। त्यति नजिक थियो म त्यहाँ। सहर उन्मुख समाजका कारण खरिदार साहेब समयको प्रभावसँगै जन्मथलो सालमेदेखि फेदीखोला बजार बसाइ सर्नुभयो। उहाँ अहिले सपरिवार फेदीखोला बजारमा बस्दै आउनुभएको छ। सालमे माइलाका नामले पनि चिनिनुहुने उहाँले सेवा निवृत्त पश्चात पनि आफ्नो पुरानो प्राध्यापन पेसा छाड्नु भएन। अर्थात् स्थानीय सहित स्मारक प्राथमिक विद्यालय फेदीखोलामा पुनः प्राध्यापन प्रारम्भ गर्नुभयो। यही बेला उहाँले बौद्ध सदन फेदीखोलामा सचिवको पदभार पनि वहन गर्नुभयो भने साँझ प्रौढ कक्षा पढाउन समेत भ्याउनुभयो। पोखरा पढ्दाका बखत कसैबाट तमु विरोधी शब्द सुनेकै घटनाले ढिलै भए पनि आज समस्त सचेत तमुहरूका नजरमा उहाँ एक सफल नायकका रूपमा देखिनु भएको छ। अतः आधुनिक युगमा रमाइरहेका हामीहरू सांस्कृतिक अस्तित्व बचाउन तमु आदिकवि हर्कबहादुरको मार्गनिर्देशन पछ्याउनु पर्ने बेला आएको छ। उहाँका समकालीनहरू धेरै छैनन् अहिले। केही समकालीनहरू हर्कबहादुर गुरुङका ती कर्णप्रिय गीतहरू अहिले पनि सम्झन्छन् र गुनगुनाउन थाल्छन्। ऊ हामीभन्दा 2-3 सालले ठुलो हो। ऊ थान चरो बजार लाग्दाखेरि कोही हर्गुँ कोही हार बजार कोही राम्रो काम नराम्रो काममा जाऊ उसले अति गुरुङ भाषामा गीत गाउनु गाउँथ्यो। दुःख मुना बर्ख मुलारी खैले आवा खैले टिवा आगो युलारी सलिमालाई प्रेम क्विन धेरै मन पर्यो म मलाई छेउछेउ तर प्रेमको धेरै चमाएर चाहिँ प्रेमको निदेछु त थियो होला। दुःख मुना बर्खा मुलारी खैले टिवा खैले आवा आगो युलारी सुन्न त सुने थियो। हर्को बाटो गुरुङले चाहिँ यो क्युटे थोलिन दुःख मन्न गीतहरू चाहिँ हर बहादुर गुरुङले चाहिँ गाउँ गाउँमा गाउँदै हिँडेको थाहा त थियो। अनि यस्तो गुरुङ गीतहरू तर पहिला सुरुमा त मान्छेहरू मन पराएको थिएन। यस्तो गुरुङ गीतहरू के भने उठेर भात खान जाने चिया खान जाने उति साह्रो इन्ट्रेस्ट नगर्थ्यो। अनि पछि पछि त्यही गीत गाउँ अरू गीत हुन्थ्यो त्यही गुरुङ नाच गुरुङ गीत गर्ने कति बिग्यो कति बिग्यो अब हामीले यहाँ। त्यसै गरी तमु आदिकविका सयौँ प्रशंसकहरू मध्येका झ्यापु गुरुङ विगतलाई कोट्याउँछिन्, भन्छिन्, अहिले त उनका गीतहरू सबैले बिर्सिसके, मलाई त ती गीतहरू औधी मनपर्छ। सलमे मायलवी आशिष हर्क बहादुर खनर पैतलेन खनर नाच लल्यान चयासी दुखी क्युदे थुले दुःख मन बिसी कोही बेले पुडी मुला क्युदे थुले दुःख मन वर्ष मुलारी खैले ह्याब खैले टिबा आगो हुलारी बिसी बेले कुही पुरी मुला त्यहाँ चाहिँ कोही मयाई गाम्छ कोही बेल्ले मन पर्दि मुला क्युदे थुले दुःख मन बरस मुलारी खैले आवा खैले टिबा गुयुलारी ए आशीबा तोबा मिनी याल तुबा
आया बीमा करार काशी मुबा। यस्तै रोदनपूर्ण कथा व्यथा र उठौँ जागौँ गुरुङहरू जस्ता झन्डै 3 दर्जनभन्दा बढी चेतनामूलक सुमधुर गीत गुन्जनको अर्थ तत्कालीन तमु समाजले बुझ्न सकेन। अर्थात् हर्कबहादुरको जन्म समयभन्दा निकै पहिले भएको थियो, तथापि उहाँका गीत प्रवासका तमुमाझहरू पनि निकै चर्चित थिए। ओझेलमा परेका तमु गीतकार हर्कबहादुर गुरुङलाई तत्कालीन तमु समाजले बुझेनन् नै, तथापि सचेत केही तमुहरूले भने उहाँका उत्साह र उमङ्गलाई मर्न दिएनन् र बलबुताले भ्याएसम्म सघाए पनि, तर त्यो प्रयास पर्याप्त थिएन। त्यसो त अहिले जस्तो तमु सङ्घ संस्थाहरू नजन्मेकाले पनि त्यस्तो अवस्था आएको हुन सक्दछ। कल्पना सिनेमा हलभित्र र एउटा गीती लोकगीत गाउने एउटा सालमीको हर्कबहादुर गुरुङ भनेर मैले पोखरा बजारमा पनि मैले प्रचार प्रसार गराएर गाउँ पुगेर हिँडेको थियो। म किन हिँड्यो भनेदेखि एउटा गुरुङको लोकगीतलाई प्रचार प्रसार र गुरुङहरूको
कान में गुंजीरोस भन्ने उद्देश्य ले मत्तु प्रवन में जाने रहें तो ठीक तो खाई वो युवा खाई मु इचार लामिनो भाने के जीत जाएगो चो सुयुला जी तिंगा पाना खाई वा खाई वा खाई मु खाई वा खाई वा खाई मु सुयुला जी तिंगा पाना खाई वा खाई वा खाई मु तो याशिवा तो यारवा समझिंगो लाई तिंगा पाना सुयुला जी विदेशी में खाई मु तो यारवा तो याशिवा समझिंगो लाई बी मु जनचेतनामूलक गीत गाउँदा कुनै कुनै तमु बस्तीहरूमा गाली त कुनै तमु नासाहरूमा ताली खाएका अविस्मरणीय घटनाहरू पनि छन् उहाँसँग। कास्कीको लुवाङमा गीत गाउँदा त्यहाँका ज्येष्ठ तमु नागरिकहरूले सम्मानका साथ फूल र पैसाको माला लगाइदिएको घटना आदिकवि हर्कबहादुर गुरुङको मानसपटलमा अझै पनि ताजै छ। एकचोटि मलाई सम्झना छ यो लुवाङ भन्ने ठाउँमा गएको थिएँ मैले एकचोटि त्यो लुवाङमा गएर गीत गाउँदाखेरि त्यहाँका बुढाबुढीहरू पनि ज्यादै प्रभावित भयो र उहाँहरूले मलाई त्यतिखेर यसरी राम्रो गीत गाउने ठिटो भनेर आफ्नो गुरुङ ठिटो भनेर त्यहाँका सारा समाजले मलाई पैसाहरू मालाहरू लगाएर मलाई सम्मान पनि गर्नुभएको थियो। यस्तै यस्तै क्षणहरू कुनै ठाउँ कुनै कुनै ठाउँमा काशी जिल्लै पर्छ। त्यहाँ गएर मैले जुन यो तमु भाषाको गीत गाउन लाग्दाखेरि त्यस्तै जाँड्याहरूबाट पनि मलाई हमला पनि गर्न आयो तर त्यहाँको समाजले नै उसलाई प्रतिकार गरियो मैले केही गर्नु पऱ्यो। तर अहिले समयले कोल्टे फेरेको छ। एक्काइसौँ शताब्दीका गुरुङहरूलाई पनि सचेतनको लहरले छुन थालेको छ। त्यस बेला हर्कबहादुरलाई गाली गर्नेहरूले अहिले ताली बजाउन थालेका छन्। मुलुकमा प्रजातन्त्रको पुनःस्थापना पश्चात तमु समाज स्थापना हुने क्रम बढ्न थाल्यो। तमु छोजदीले हर्कबहादुर गुरुङको योगदानको कदर गर्यो। छोजदीको यस कदम पश्चात तमु युवा सांस्कृतिक परिवार कास्की, तमु बौद्ध सेवा समिति नेपाल, तमु विद्यार्थी समिति कास्की, तमु छोजदी स्याङ्जा र तमु सांस्कृतिक प्रतिष्ठान जापान नेपालले पनि उहाँले पुर्याउनु भएको योगदानको सम्झना गर्यो। यद्यपि यस्तो सम्मानको अपेक्षा भने उहाँले कहिल्यै गर्नुभएको थिएन। झन्डै 40-50 वर्ष पुग्यो। 40-50 वर्षपछि मैले सम्मान पाएँ मैले गरेको कृतिको। र मैले सम्मान पाउँला भन्ने मैले आशा गरेको पनि थिएन, आशा पनि थिएन। तर अहिले आएर यति लामो समयपछि मैले सम्मान पाउँदाखेरि म नसकिनु पनि जहाँ पनि मलाई काहीँ सम्मान गरेर बोलाउँछ निम्तो गर्छ भने म त्यहाँ पुगिराखेकै हुन्छ। कति राम्रो गीत गाउने मान्छे छिटो भनेर पनि भनिन्थ्यो भने कुनै कुनै ठाउँमा यति पढेको मान्छे अब या लाउरे नभइकन अथवा जागिर नखाइकन यसरी गाइने झैँ गीत गाएर हिँड्ने भन्ने शब्दहरू पनि कुनै कुनै ठाउँमा सुन्नु परेको थियो। भाषिक र सांस्कृतिक अतिक्रमणले च्यापिरहेकै बेला उहाँले कोरेका ती गोरेटोहरूमा हामी बटुवा भनिदिनुपर्छ। हामी अर्थात् समस्त सचेत तमु दाजुभाइ दिदीबहिनीहरू र त्यसमा पनि तमु भाषा र संस्कृतिका निम्ति स्थापित सङ्घ संस्थाहरू तमु समुदायको एउटा निधि नै हुनुहुन्छ। उहाँ हाम्रो तमु संस्कृतिको क्षेत्रको एउटा अग्रज तारा हुनुहुन्छ। त्यस कारणले तमु युवा सांस्कृतिक परिवारले धेरै अगाडि उहाँलाई एउटा सम्मान कार्यक्रम कास्की जिल्लामा गरेको थियो र हामी तमु समुदायको लागि उहाँले आजभन्दा 40 वर्ष अगाडि तमु भाषामा गीत लेखेर गाउँ गाउँमा आफैले गाएर हिँड्ने एउटा मात्रै व्यक्तिको नाम लिँदाखेरि उहाँको नाम सर्वप्रथम आउँछ। त्यस कारणले उहाँको कृतिहरू ज्यादै गहकिला छन्, उहाँको रचनाहरू हाम्रो गुरुङ समुदायको लागि सन्देशमूलक छन्। त्यस